भारतका मनुष्य शङ्कराचार्यहरू, धर्म सम्राट करपात्रजीहरूले पनि यो गलामा ललायो, यो ललायो कण्ठमा त्यही रुद्राक्षको माला लगाउनु। तर ती मनुष्यहरूले पनि रुद्राक्षको बनी यही हो भनेर टिटान गर्न सक्नु भएन। तर हाम्रा धर्म सम्राट, हाम्रा सब सनातन धर्मका ज्वलन्त विग्रह योगी नरेन्द्रनाथजी र पथिक कवि लक्ष्मी आचार्यजी जस्ता मूर्धन्य विभूतिहरूले हिमाद्री खण्डलाई अनुसन्धान गरेर खोजेर त्यसलाई पत्ता लगाएर रिसर्च गरेर त्यसको व्याख्या विश्लेषण गरेर यही धरान हो, यही धरती हो, यही भूमि हो रुद्राक्षको जन्मभूमि भएर एउटा हामीलाई बाटो निर्देशन गरिसक्नु हो। तर हामी बृहत् टोली भएर भारतका गाउँ गाउँ पुगेर रुद्राक्षको उत्पत्ति स्थल नेपाल हो, रुद्राक्षको वन धरान हो, सुनसरी हो, हिमालयको काख हो, यही उत्पत्ति भएको हो रुद्राक्ष वन भएर अहिले पनि हामीले भारतीयहरूलाई प्रभावित गर्न सकेका छैनौँ। त्यहाँ मेरो आग्रह छ, हामीले ठुलो विजय प्राप्त गरेका छौँ, बहुत ठुलो होला। अहिले अहिले अब मैले भन्दा घमण्ड हुन्छ, अन्यथा प्रभुको कारणमा नपुगोस्। दुईवटा उपलब्धि मुलुकले गरेको छ, एउटा नेपालको धरतीमा कुम्भ लाग्ने चाहन्छु नै कुरो थिएन, यो खेला चाहिँ होइन। अब सायद म रहँ चाहे म नरहँ, यो धरतीमा कुम्भ अब अनन्त कालसम्म रहन्छ, यो पृथ्वी रहन्छ अब कुम्भ। यो कुनै साधारण उपलब्धि मुलुकको होइन, साधारण उपलब्धि होइन। त्यो दुई अक्षर राम्रो गरी पढेका विद्वानले महसुस गर्नु भएको छ। दोस्रो उपलब्धि, म आन्ध्र प्रदेशको विजयबाट गएँ, त्यहाँ सरकारको उपस्थिति सहित गएँ, म गएँ छत्तिसगढको राजीव कुम्भमा गएँ, नेपाल सरकारको समुपस्थितिमै गएँ म। जब म त्यहाँ पुग्दाखेरि यतै लहर सिंहासन लगाएका, यता पनि सिंहासन लगाएका, मेरो सिंहासन लगेर बिचमा राखेँ र भने, देखो भाइ, पशुपतिनाथ के जगद्गुरुही, एकमात्र विश्वका, एकमात्र देश हिन्दू राष्ट्रकै जगद्गुरु है, यिनको मध्यमै राख्न चाहिए, यिनको सम्मान गर्न चाहिए, यी सभाको प्रमुख आतिथ्यता यिनको दिन चाहिए भनेर मलाई प्रमुख अतिथि बनाएर सम्मान गरे। एउटा मन्त्री उठ्छ, म यही राखेको छु, एउटा मन्त्री उठ्छ, हँ हो, हाम्रो देवराज अधिकारीजी पनि छत्तिसगढमा होइन, हो छत्तिसगढमा सरकारका सचिव के अरे मुद्रा गुटेलजी पनि हुनुहुन्थ्यो। म यसरी मञ्चमा बसेर प्रवचन गर्दै थिएँ, सारा भारतका जगद्गुरुहरू कुर्सीमा बसे, हम नहीं बैठेंगे, इतने बड़े नेपाल के जगद्गुरु देखिए भगवान जैसे लगते हैं, हम इनको आदर करते हैं, विश्व का एकमात्र हिंदू राष्ट्र है वो, साक्षात पशुपति में आते हैं, उनके सामने हम गद्दी पर नहीं बैठेंगे, अरे भाई हम कुर्सी में बैठेंगे सोफा में। यी देवराजी हुनुहुन्छ, बेलुका उहाँ हुनुभयो, हामीले जगद्गुरु चिन्दछौँ, हामीले जगद्गुरु चिन्दछौँ, उहाँले त्यो देख्ने बित्तिकै यही धरतीमा जगद्गुरुको नागरिक अभिनन्दन गर्नुभयो र जगद्गुरु के हो भन्ने चिनाउने प्रयास गरे। म पनि त्यतिखेर रोएको थिएँ, एउटा मन्त्री आउँछ, नेपालको पधारो हे जगद्गुरुको श्री कोमल तल कमलमा कोटि दण्डवत नमन गर्दा हुनुहुन्छ, अर्को आउँछ, नेपालको जगद्गुरुको चरणमा कोटि नमन गर्दा हौ भनेर प्रभाषणहरू गर्छ। आहा, भारतका व्यक्ति हो, हिजो नेपालमा जन्मेका नेपालीहरूलाई तिमीले दिल्लीको होटल, लज र फ्याक्ट्रीको पाले मात्र चिनेका थियौ, तर आज त्यही धरतीमा जन्मेको बाल सन्त भारतीय मनुष्यहरूका बिचमा छत्रसम्म चम्मर सिंहासन लिएर जगद्गुरु भएर जाँदा त्यतिखेर बाल सन्तको प्रतिष्ठा होइन, 3 करोड नेपालीको प्रतिष्ठा उच्च भयो भएन, भन्नुहोस् त भयो भएन। आज बम्बईका होटलमा गिलास मार्ने, बम्बईका विद्यालयमा उभिनु पर्ने बाध्यता भएका यी नेपालका नेपालीहरूका बिचमा त्यही बिचबाट जगद्गुरु बाल सन्त जन्मनु, यो पनि नेपालको इतिहासमा बहुत ठुलो उपलब्धि हो। आज त्यही व्यक्ति यहाँ उभिएको छ। अब अर्को नेपालीले उपलब्धि गर्ने कुरो छ, त्यो महाकालीको किनारमा 75 फुट अग्लो अष्टधातुको 25 करोडमा नेपाल आमाको मूर्ति बनाउँछ, यसले राष्ट्र जोड्छ। आज मसँग महाकालीका 4-5 जना भक्त हुनुहुन्छ,
महाकाली कञ्चनपुर जिल्लाका पूर्व जिल्ला विकास समितिका सभापति वीरबहादुर आएर देऊ यहाँ हुनुहुन्छ खोइ कहाँ हुनुहुन्छ खोइ उभिदिनुहोस् त माया वीरबहादुर देऊ माथि आउने अगाडि ताली बजाइदेऊ महाकाली यहाँ आएको छ धरानमा आज दार्चुलाको लटना भन्ने ठाउँमा मारमा भन्ने ठाउँमा जन्मिएको हाम्रो विक्रम सिंह धामीजी दार्चुलाको काङ्ग्रेसको नेता यहाँ आउनुभएको छ कता हुनुहुन्छ आज मुलुक जोडिँदैछ मेचीको मेचीमा झापामा जन्मेको बाल सन्त दार्चुलाको के अरे लटिनाथमा जन्मेको विक्रम सिंह धामी मेरो प्रवक्ता कल्पना गर्नु यो राष्ट्र जोड्ने अभियान छ अब नजिक हुन्छ मुलुक म एकपल्ट मेरा शिष्यनीसँग भेट भयो भक्तसँग शिष्यासँग अनि आमै कता हराउनु भयो निकै दिनुभयो नि खोइ चाला माला छैन त भनेको उहाँले भन्नुभयो महाराजले नातिले अमेरिका बोलायो छ महिना अमेरिका गएर बसेर आफ्नो बास समाचार सक्यो नातिले अमेरिका बोलायो छ महिना अमेरिका गएर बसेर आएँ कुरा म कुम्भ पछाडि महाकालीको घना जङ्गलमा बसेर 18 लाख मन्त्रको जप सिद्ध नगरी निक्लिन्न चुपचाप जङ्गलका बिचमा गएर बसेको जोगिए त कुम्भको पैसा कुम्ल्याएर भाग कसै कसै त भन्ने नहुने पनि भनेछ भन्ने नहुने मन्त्र नभनौँ यो फितुलो हुन्छ तर मैले को को भन्ने पनि सब चिनेको छ अनि महाराज त गए हेरे कहाँ गए महाराज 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 गए कहाँ गए महाराज महाराज खै हाम्रो मित्र ब्याङ्कको हाकिम छ भन्नुहुन्छ किन महाकालीको भन्नुहुन्छ मेरो हाकिम साहबले पनि महाकाली कहाँ देखाउँछ मैले त नजिकै देख्नु भएको होला भन्ने सुझाव छ त म महाकालीमा गएर अनुष्ठान गर्दा महाकाली गएँ अरे कहाँ गए महाराज महाकाली गए कहाँ ए राधे सात समुद्रको अमेरिका सात समुद्र पारीको अमेरिका प्रत्येक नेपालीले ढुकढुकमा प्राण बनाएर सजाउन सक्यो तर मेरो महाकालीलाई किन यति उपेक्षा गरेर महाकाली गयो भन्नुभयो ह तपाईँको दिलमा महाकालीलाई सिंहासन बनाएर राख्ने कहिले हो यस कारणले मेरो सोच सानो छिद्र मात्रै छैन मैले यो देशलाई जोड्न पर्छ भनेर सुरु गरेको छ र अब देश जोडिन्छ।